के हो भन्दाखेरि अब यो ट्रायल वेजको डेरिभेसन चाहिँ एक्जाममा रिपिटेडली सोधिराखेको हुन्छ होइन। सुरुमा चाहिँ थोरै यो ट्रायल वेज चाहिँ किन ट्रायल वेज भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ होइन, अनि त्यसपछि हामी डेरिभेसन स्टार्ट गरौँला। सिम्पली तिमीहरूले त्यो उसमा गरे जस्तै छ यसको डेरिभेसन चाहिँ उता कोलम्स थ्योरीमा होइन। जस्तै एउटा रिटेनिङ वाल छ, एउटा रिटेनिङ वाल छ यो होइन। यो रिटेनिङ वालको चाहिँ हामीले पहिला सुरुमा चाहिँ यो ट्रायल वेज लिने बेलामा चाहिँ के गर्नु पऱ्यो नि, डिफ्रेन्ट ट्रायलहरू चाहिँ लिनु पर्यो। ट्रायलहरू गरेर म्याक्सिमम एक्टिभ अर्थ प्रेसर अथवा प्यासिभ अर्थ प्रेसर चाहिँ कुन केसमा चाहिँ अथवा कुन हामीले कुन कर्भ चाहिँ एजुम गरेको बेलामा क्रिएट हुन्छ त्यसको आधारमा हामीले त्यो म्याक्सिमम अर्थ प्रेसर कन्सिडर गर्ने हो। र अब यो सबै इन्डिभिजुअली अब पछि फिल्डमा प्रोफेसनल फिल्डमा गर्ने बेलामा जस्तै यो एउटा रिटेनिङ वाल छ भने यो रिटेनिङ वालको उसो है एकचोटि हामीले एउटा कर्भ लिन्छौँ यसरी होइन, अर्कोचोटि फेरि अर्को कर्भ लिनु पऱ्यो यसरी होइन। अब यो प्रत्येक इन्डिभिजुअल कर्भको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, एक्टिभ थ्रस्ट P1 P2 P3 गरेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अहिले जुन डेरिभेसन गर्दैछौँ त्यही तरिकाले हामीले ट्रायलहरू गर्छौँ डिफ्रेन्ट ट्रायलमा। र कुनमा चाहिँ म्याक्सिमम आउँछ, अब फर्स्ट केसमा आउँछ कि सेकेन्ड केसमा थर्ड केसमा कुन केसमा आउँछ त्यसको आधारमा त्यो म्याक्सिमम आएको केसलाई चाहिँ हामीले एक्टिभ अर्थ प्रेसर भनेर एजुम गर्नुपर्ने हुन्छ यो ट्रायल वेज। त्यो भएकाले गर्दाखेरि नि यो पछाडिपट्टिको जुन ब्याकफिल हुन्छ ब्याकफिललाई चाहिँ हामीले ट्रायल गरेर कुन के अब कति सोइल मास लिँदाखेरि चाहिँ म्याक्सिमम थ्रस्ट क्रिएट हुन्छ यो रिटेनिङ वालमा भन्ने कुरा चाहिँ हामीले ट्रायल वेज मेथडबाट चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ है। र यो तिमीहरूले डिफ्रेन्ट ट्रायल वेजहरू गरिसकेपछि चाहिँ बल्ल म्याक्सिमम केस कुन केसमा आउँछ त्यो एजुम गरेर हामीले अनि डिजाइन गर्छौँ रिटेनिङ वाल। ठिक छ, अब त्यसको लागि चाहिँ तिमीहरू अब सिधै हामी जान्छौँ। यसको खास त्यति धेरै थ्योरीहरू केही पनि लेख्नु पर्दैन। ट्रायल वेजलाई चाहिँ हाम्रो एजुम गरिएको कन्सिडर गरिएको छ। अब यहाँ हेर्दाखेरि लिने बेलामा चाहिँ कर्भ लिने भनेर भन्छ होइन, किनकि त्यो रप्चर सर्फेस चाहिँ कर्भमा हुन्छ भन्ने हिसाबले। तर अब हामी त्यो कर्भ लिएर चाहिँ हामीलाई फेरि त्यो डेरिभेसन गर्न अलिकति टिडियस हुने भएको कारणले गर्दाखेरि हामी त्यसलाई चाहिँ हल्का रिजल्भ गरेर यस्तो ट्रायङ्गुलर फर्ममा चाहिँ लान्छौँ है। ट्रायङ्गुलर यो वेज चाहिँ ट्रायङ्गुलर फर्ममा लगिसकेपछि चाहिँ यो एबिई भन्ने चाहिँ हाम्रो ट्रायङ्गुलर फर्म हुन्छ वेजको, जुन चाहिँ यो चाहिँ ब्याक फिल अफ रिटेनिङ वालको ब्याकफिल हो। ब्याकफिल साइडपट्टिको सोइललाई चाहिँ हामीले यसरी लिन्छौँ। यो अगाडिपट्टि रिटेनिङ वाल हुन्छ, रिटेनिङ वालको हाइट याद छ होइन। र अब यसमा यो वेजले चाहिँ कति एक्टिभ प्रेसर क्रिएट गर्छ भनेर चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ। र यसलाई चाहिँ हाम्रो फोर्स पोलिगन फर्ममा चाहिँ लाने बेलामा यो हिजो पनि मैले भनिसकेको छु, यो जुन प्यासिभ यो होरिजेन्टली लागेको छ एक्टिभ प्रेसर, त्यो कारणले गर्दाखेरि यहाँ माथि स्टेट छ होइन 90 डिग्रीमा। त्यस्तै अर्को हाम्रो के छ, माथिबाट चाहिँ यो जुन सेल्फ वेट अफ वेट चाहिँ तिमीहरूको डब्लु छ त्यो भर्टिकल डिरेक्सनमा लागेको छ होइन, एक्टिभ प्रेसर होरिजेन्टल डिरेक्सनमा यो भर्टिकल डिरेक्सनमा। र हाम्रो यो रिटेनिङ रेसिस्टिङ अफ यो वेट अफ वेजमा चाहिँ जुन रेसिस्टिङ फोर्स लागेको छ आर, त्यो चाहिँ हामीहरूको एङ्गल फाइमा लागेको छ है। त्यसरी यो चाहिँ सर्टेन एङ्गलमा लागेको छ। यसरी हामीले यो फोर्स पोलिगन ड्र गर्न सक्छौँ र यो 90 डिग्री हुन्छ यहाँनिर। र यसको एङ्गल चाहिँ नि यो अल्फा माइनस फाइ हुन्छ होइन। अब रिमेनिङ एङ्गल चाहिँ के हुन्छ तिमीहरूले यो आफैले यहाँ डिटरमाइन गर्न सक्छौ होइन, 90 माइनस यो हुने भयो, अल्फा माइनस फाइ हुने भयो होइन। त्यसपछि अब तिमीहरूले यो डायग्राम बनाएर एक्टिभको केसको सल्भ गर्न सुरु गर है। फिगर एले चाहिँ एक्टिभको केसको चाहिँ तिमीहरूको त्यो जुन रिटेनिङ वालमा लागेको वेजको डायग्राम चाहिँ रिनोट गरेको छ नि। फिगर बीले चाहिँ फोर्स पोलिगन फर्म चाहिँ यो जुन हाम्रो वेज र रिटेनिङ वाल बिच जुन डेभलप भइसकेपछिको फोर्सहरू जुन अर्थ प्रेसरहरू छ त्यसको चाहिँ फोर्स पोलिगन फर्म चाहिँ यहाँ हामीले देख्न सकिन्छ राइट ह्यान्ड साइडको फिगरबाट है। यो अल्फा माइनस फाइ हो है, यो चाहिँ यो एङ्गल चाहिँ यो अल्फा भयो, यो फाइ एङ्गल हो, यो अल्फा एङ्गल है। यो 90 डिग्रीबाट पनि अझ फाइ एङ्गल चाहिँ तल रिजल्भ भएको है यो चाहिँ।
त्यसपछि फ्रम द फोर्स पोलिगन हैन, अब यो फोर्स पोलिगनबाट हामीले चाहिँ के गर्न सक्ने युजिङ साइन ल युज गरेर एक्टिभ प्रेसर अपन साइन अल्फा माइनस फाइ इक्वल्स टु हैन यो यतापट्टिको फोर्स र अर्को अपोजिट साइडपट्टिको एङ्गल हामीले लिन्छ हैन साइन लिने भने साइन लमा साइन अल्फा माइनस फाइ अर्को वेट डब्लु वेट अफ ओएज भयो त्यो डब्लु डिनोट गर्छ र यसको अपोजिट साइडपट्टिको एङ्गल भनेको 90 माइनस अल्फा माइनस फाइ हुने भयो। त्यसपछि त्यसलाई हामीले यो साइन ललाई राइट ह्यान्ड साइडमा लगिसकेपछि के साइन अल्फा माइनस फाइलाई हामीले राइट ह्यान्ड साइडमा लगेपछि इक्वेसन 1 भन्ने एक्सप्रेसन आयो थियो हैन र फ्रम फिगर ए भनेको छ फिगर एबाट हामीले यो वेट अफ ओएज निकाल्नु पर्यो। वेट अफ ओएज भनेको हाम्रो के भयो 1/2 यसको भोल्युम निकाल्नु पर्यो। भोल्युम निकाल्ने बेलामा पर मिटरमा हामीले डिजाइन गर्ने चाहिँ 2D फर्ममा छ यो हैन। अब यसलाई पर मिटरमा लिने बेला के गर्नु पर्यो यसरी यो 3D मा हेर्यो भने हामीले यस्तो टाइपको खालको देखिन्छ होला यो माथिको टप सर्फेस हैन त्यही अनुसार यता तल जाला यो चाहिँ हामीले पर मिटरमा यो यतापट्टिको चाहिँ हामीहरुको 1 मिटरमा अथवा पर मिटरमा अथवा पर लेन्थमा चाहिँ हामीले डिजाइन गर्यौं भने 1/2 इन्टु BE इन्टु AB हैन ट्रायंगलको यो ट्रायंगलको एरिया त सबैलाई क्याल्कुलेट गर्न आइहाल्छ इन्टु गामा हो यो भनेको युनिट वेट अफ सोइल जुन ब्याकफिल सोइल छ त्यसको युनिट वेट युनिट वेट चाहिँ गामा डिनोट गर्छ भने इन्टु 1 भयो है पर लेन्थमा हामीले डिजाइन गरेको कारणले गर्दाखेरि अथवा पर मिटरमा हामीले डिजाइन गरेको कारणले गर्दाखेरि इन्टु 1 भयो। त्यसपछि योबाट हामीहरुको यो सल्भ गर्दाखेरि यो इक्वेसन नम्बर 2 आयो है। यसमा यो अलिकति थोरै जिगज्याग भएको छ। एबी भनेको हाम्रो के हो हाइट अफ रिटेनिङ वाल हो एबी। बीई भनेको हाम्रो के हो एच अब एच हामीलाई हाइट अफ रिटेनिङ वाल मात्र दिएको छ अब बीई को अरु एक्सप्रेसन दिएको छैन तर एंगल दिएको कारणले गर्दाखेरि अब यसलाई हामीले रिजल्भ गर्यो भने चाहिँ हाम्रो के हुन्छ यो एच लाई रिजल्भ गर्यो भने हाम्रो यो एच के रे अथवा रिजल्भ भन्दा नि कट इक्वल्स टु के हुने भयो बी बाइ पी हुन्छ हैन। बी भनेको हाम्रो के छ बीई हो पी भनेको एबी हो हैन। एबी हाम्रो एच दिएको छ भने हाम्रो बी जुन बेस चाहिँ हाम्रो कति हुने भयो एच कट फाइ भन्ने हुने भयो त्यो चाहिँ है। सिम्पल ट्रिग्नोमेट्रिक फर्मुला युज भएको छ यहाँनेर त्यहाँबाट हाम्रो इक्वेसन नम्बर 2 डेभलप भएको छ। कपी गर है यो सबैले। तिमीहरुलाई यो हामीले के पढिरहेछौं के गरिरहेछौं भने जस्तो लागिरह होला हेरेर हैन। अब यसको म ठ्याक्कै एप्लिकेसन कहाँनिर युज हुन्छ हामी आजको क्लासमा त सकिन्न होला अर्को नेक्स्ट क्लासमा चाहिँ म ठ्याक्कै यो न्युमेरिकल अहिलेसम्मको हामीले सबै फर्मुलाहरु पढ्दै आएका छौं। अब तपाईहरु सबै युज गर्न त हामी सक्दैनौं। कुनै एउटा केसको चाहिँ युज गरेर त्यो रिटेनिङ वाल चाहिँ सेफ छ कि छैन रिटेनिङ वाल चाहिँ कसरी डिजाइन गरिन्छ भन्ने कुराको चाहिँ म तिमीहरुलाई चाहिँ ठ्याक्कै एउटा तिमीले रिटेनिङ वाल डिजाइन गर्न चाहिँ सक्छौ यो च्याप्टर पढिसकेपछि चाहिँ है। हेलो सर। हजुर ए सर पहिला हामीले यो थ्योरी पढौँ अनि पछि साइडबाटै पढ्छौँ नि सर यो अहिले क्लासमा पढौँ न सर यसो सारेर उस गर्नुभन्दा त। यो डेरिभेसनसम्म मात्रै तिमीले सार्नै पर्छ के यो लास्ट डेरिभेसन हो यसपछि सार्नु पर्दैन है। हजुरले स्लाइड हाल्दिनुहुन्न र? म हाल्दिन्छु स्लाइड तर तिमीहरुलाई यस्तो हो के यो कुन स्टेप कसरी आयो भन्ने कुराहरु तिमीले बुझ्दै जानु पर्यो नि त हैन र। यो ट्रायल वाइज लास्ट हो डेरिभेसन यो कपी गर त्यसपछि अरु पछाडीतिरको चाहिँ पर्दैन। पछाडीको म स्लाइड अपलोड गरिदिन्छु अनि है। यो लास्ट हो यो डेरिभेसन यसपछि पर्दैन। ठीक छ
के अरे त्यसो भए यसो गरौँ है त, म आज यो स्लाइड अपलोड गरिदिन्छु अहिले, पछि यो क्लास भ्याइएपछि है। आज म क्विकली भन्छु, तिमीहरूले कपी गर। नेक्स्ट क्लासमा तिमीहरूले यो सबै फेरि रिभाइज गरेर हुनुपर्छ है। म न्युमेरिकल गराउँछु अर्को क्लासमा, ठ्याक्कै यो आज हामी जति पढिन्छ नि त्यसको बेस्ड गरेर म तिमीहरूलाई न्युमेरिकल गराउँछु। त्यति बेला फेरि जसले चाहिँ यो जसले कपी गर्दैन, जसले चाहिँ यो स्लाइड, अब मैले पछाडिको स्लाइडहरू चाहिँ म भन्दै जान्छु होइन। त्यो भन्दै गइसकेपछि तिमीहरूले जसले चाहिँ फेरि त्यसलाई यहाँ बुझेको सँगसँगै तिमीहरूले पछि साइड बाई साइड त्यो कपी गरेनौ भने चाहिँ फेरि त्यो न्युमेरिकल चाहिँ बुझिँदैन क्या। एक्जाममा चाहिँ त्यो न्युमेरिकल आउने प्रोबेबिलिटी एकदम हाई हुन्छ है फेरि। त्यो गरौँ ल। यसरी हाम्रो इक्वेसन 2 आयो होइन। यहाँबाट हामीले एक्टिभ अर्थ प्रेसर र वेट अफ वेट चाहिँ निकाल्न सक्यो इक्वेसन 2 र इक्वेसन 1 युज गरेर होइन। अब फ्रम इक्वेसन 1 एन्ड 2 भनेको छ। अब इक्वेसन 1 मा हाम्रो इक्वेसन 2 जुन वेट अफ वेट छ त्यसलाई चाहिँ रिप्लेस गर्ने। रिप्लेस गरिसकेपछि हाम्रो त्यो यो एक्सप्रेसन आउँछ, फर्स्टको एक्सप्रेसन है। त्यसपछि अब हाम्रो म्याक्सिमम केस चाहिँ कति बेला हुन्छ भनेर भन्दाखेरि त्यो अस्तिको जुन उसको केसमा पनि गरिएको छ हामीले, कोलम्स वेज थ्योरीको केसमा पनि। फर म्याक्सिमम फोर्सको लागि चाहिँ हाम्रो के गर्नु पर्यो, डेरिभेटिभ अफ एक्टिभ अर्थ प्रेसर विथ रेस्पेक्ट टु द अल्फा हामीले डेरिभेटिभ गरेर इक्वल्स टु 0 गऱ्यौँ भने त्यहाँबाट हामीले के निकाल्न सकिने भयो, यो एक्सप्रेसनहरू आउँछ। र यहाँबाट हामीले यो सल्भ गरिसकेपछि तिमीहरूले के निक्लिन्छ भने म्याक्सिमम अल्फा एङ्गल चाहिँ कति हुन्छ भन्दाखेरि 45 + 5/2 हुने भयो। 5 भनेको त हाम्रो के हुन्छ, एङ्गल अफ इन्टर्नल रेसिस्टिङ फोर्स हो होइन, अथवा एङ्गल अफ इन्टर्नल फोर्स अथवा इन्टर्नल रेसिस्टिङ फोर्स हो या 5 चाहिँ है। त्यसपछि हामीले यो डेरिभेसन गरिसकेपछि तिमीहरूले अब यो डेरिभेसन गर्न सकिहाल्छौ होइन। 1/2 गामा एच स्क्वायर डेरिभेटिभ अफ विथ रेस्पेक्ट टु अल्फा भयो, कट अल्फा साइन अल्फा माइनस यो अगाडिको इक्वेसनबाट यो माथिको इक्वेसनबाट आएको भयो होइन। ट्रिग्नोमेट्रिक टर्महरूलाई मात्र हाम्रो के गर्ने छ, डेरिभेटिभ गर्नु पर्यो। त्यसपछि अब यसलाई डेरिभेसन गरिसकेपछि अब यो हामीहरूको यो साइन अल्फा माइनस 5 अपन कस अल्फा माइनस 5 भनेको तिमीहरूले यो चाहिँ तिमीलाई थाहा छ होला होइन, हिजोको एक्सप्रेसनमा पनि थियो। साइन 180 भयो भने चाहिँ हामीहरूको अल्फा +5 नै हुने भयो। 90 भएको बेलामा चाहिँ त्यो साइन चाहिँ चेन्ज हुन्छ, के अरे 180 भयो भने चाहिँ साइनको साइनै हुने भयो। साइन 90 के अरे 180 माइनस अल्फा +5 भनेको र साइन अल्फा +5 भनेको एउटै हुन्छ। तर 80 मा के 90 हुने बेलामा चाहिँ हामीहरूको चेन्ज हुन्छ यो टर्म चाहिँ है, साइन चाहिँ कस हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो एक्सप्रेसन आयो, साइन अल्फा -5 कस अल्फा -5 भनेर आयो। त्यसपछि यसको अब हाम्रो उस चाहिँ अर्को एक्सप्रेसनमा चेन्ज गर्ने 10 अल्फा -5 भनेको साइन कस नै हो होइन, साइन बाई कसै हुन्छ त्यो। त्यसपछि हामीले अथवा चाहिँ हामीले यही माथिको एक्सप्रेसनमा जाने भयो होइन। अब हामीले यसलाई सल्भ गरेर cos 2 अल्फा -5 ट्रिग्नोमेट्रिक सल्भ गर्नु पर्यो तिमीहरूले यसलाई होइन। गरिसकेपछि यो टर्म्स आउँछ र साइन अफ 5 चाहिँ कहिले पनि 0 हुँदैन, cos 5 चाहिँ 0 हुनसक्छ होइन। त्यो भनेको cos 90 डिग्री हुने भयो। साइन 5 हामीले 0 गऱ्यो भने के हुन्छ, साइन 0 डिग्री भयो भने 90 डिग्री हुने बेलामा त त्यो 0 हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी त्यो एक्सप्रेसन लिन सकिँदैन, त्यही भएर कसको टर्म लिनु पर्यो। कसको लिइसकेपछि 2 अल्फा -5 = 90 डिग्री हुने भयो भनेपछि हाम्रो अल्फा = 45 + 5/2 हुने भयो है। अब त्यसलाई हामीले यसमा रिप्लेस गर्न सक्छौँ र यो चाहिँ तिमीहरूको यो एक्सप्रेसन चाहिँ हाम्रो फर्स्टको र्याङ्किङ अर्थ प्रेसरको होरिजेन्टल केसमा पनि ठ्याक्कै यही एक्सप्रेसन आएको थियो त्यसमा है। र अब यसमा अर्को टर्म छ प्यासिभको केसमा चाहिँ, प्यासिभको केसमा जस्ट अरू सब सिमिलर हो। तिमीहरूले के मात्र गर्नु पर्यो भन्दाखेरि अल्फा +-5 थियो त्यो अहिलेको यो फोर्स पोलिगनमा भने यसमा चाहिँ अल्फा +5 हुनु पर्यो है। अहिले माइनस थियो, यसमा +5 हुनु पर्यो, त्यति मात्र चेन्ज हो। अरू एक्सप्रेसन गर्ने अरू तरिका चाहिँ सबै सिमिलर छ है। यो तिमीहरूले चाहिँ म तिमीहरूलाई अपलोड गर्छु आज अहिले, पछि तिमीहरूले यो डेरिभेसन चाहिँ कपी गरेर एक्जाममा ट्रायल वेजको चाहिँ तिमीहरूले हेरेर ओल्ड क्वेसनहरू हेरेर रिपिटेडली 2-3 इयर्समा चाहिँ रिपिटेडली सोधिरहेको छ यो ट्रायल वेजको डेरिभेसन चाहिँ है। त्यो कारणले गर्दाखेरि यो चाहिँ नछुटाउ यो डेरिभेसन। यो यहाँसम्म हाम्रो प्यासिभको केसको कुरा भयो है। र तिमीहरूलाई अर्को कुरा चाहिँ अब त्यो प्यासिभकोमा हिजो अपलोड गर्छु भनेको बिर्सेछु, प्यासिभको असाइनमेन्टहरू सबै गर्नु पर्यो ट्रायल वेजसम्म तिमीहरूले। प्यासिभको केस हामीले जति पनि एक्टिभको गरियो त्यो सबैको प्यासिभको तिमीहरूले गरेर अपलोड गर्नुपर्छ है। अब त्यसपछि यसको बाँकी पछाडिपट्टिको पोर्सनको बाँकी हामीले अहिलेसम्म जुन थ्योरिटिकल जुन र्याङ्किङ र कोलम्स वेजको हाम्रो अर्थ प्रेसर क्यालकुलेट गर्ने डेरिभेसनहरू लगभग सक्यो, यति नै हो। अब हामी रिटेनिङ वालको पोर्सनको रिटेनिङ वालको साइज कसरी चाहिँ प्रपोर्सनिङ गर्ने,
अनि त्यसपछि त्यो प्रपोजिसनिङ भइसकेपछि चाहिँ त्यो सेफ छ कि छैन भनेर हामीले क्याल्कुलेसन गर्ने कुराहरू चाहिँ यसमा सिक्छौँ है यो पछाडिपट्टिको पोर्सनमा। र यसमै यो रिटेनिङ वालमै चाहिँ अगाडितिरको जुन हामीहरूले एक्टिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसरहरू क्याल्कुलेट गरेका छौँ त्यो युज चाहिँ यसमा हुन्छ है। रिटेनिङ वाल आर द स्ट्रक्चर युज टु रिटेन द सोइल हैन। त्यो सोइल अब हामीले रिटेनिङ वाल चाहिँ सोइल रिटेन गर्नको लागि नै हामीले त्यो स्ट्रक्चरहरू चाहिँ के गरिन्छ कन्स्ट्रक्सन गरिन्छ हैन, अथवा त्यो युज गरिन्छ। तिमीहरूले अब रोड साइडहरूमा देख्न सक्छौ, रोड साइडहरूमा सबै त्यो अप स्ट्रिम साइडपट्टिको सोइल चाहिँ रिटेन गर्नको लागि रोड साइडहरूमा हैन, अनि डाउन स्ट्रिममा चाहिँ माथिबाट आएको जुन भेहिकल लोडहरू अनि त्यो फिलिङ अर्थ लोडहरू चाहिँ रेसिस्ट गर्नको लागि पनि गरिन्छ हैन। अब यी कुराहरू धेरै ठाउँहरूमा चाहिँ अब डिफ्रेन्ट कन्स्ट्रक्सन प्रोजेक्टहरूमा चाहिँ हाम्रो रिटेनिङ वालहरू युज हुन्छ जुन चाहिँ सोइल रिटेन गर्नको लागि हो है। भेरियस ल्याटरल अर्थ प्रेसर थ्योरिज लाइक अब यो ऱ्याङ्किङ कोलम्सहरूले थ्योरिजहरू छ जुन आर युज टु डिजाइन द भेरियस टाइप अफ द रिटेनिङ वाल। रिटेनिङ वाल क्यान बी डिभाइड इन्टु 2 मेजर क्याटेगोरिज हैन। भेरियस टाइप खालको चाहिँ रिटेनिङ वालहरू चाहिँ हाम्रो यो ऱ्याङ्किङ र कोलम्स थ्योरिजहरू युज गरेर हैन, त्योबाट चाहिँ हामीले ल्याटरल अर्थ प्रेसरहरू क्याल्कुलेट गरेर हामी भेरियस टाइप अफ रिटेनिङ वालहरू डिजाइन गर्छौँ। र त्यसपछि तिनीहरू यसलाई चाहिँ दुईटा मेजर उसमा चाहिँ क्याटेगोराइज गरेको छ, क्याटेगोराइज गरेको छ दुईटा पार्टमा है। एउटा चाहिँ कन्भेन्सनल रिटेनिङ वाल भन्ने छ, तिमीहरूले जुन देखिराखेका छौ धेरै जसो चाहिँ कन्भेन्सनल रिटेनिङ वालहरू नै डिजाइन गरिन्छ है। कन्भेन्सनल रिटेनिङ वालमा चाहिँ के हुन्छ भने नेचुरल सोइल ब्याकफिल हुन्छ त्यसको, र त्यसले चाहिँ के गर्छ रिजिड स्ट्रक्चरको रूपमा चाहिँ बिहेभ गर्छ त्यो रिटेनिङ वालले चाहिँ है। र यिनीहरूको चाहिँ एक्जाम्पल चाहिँ के छन् भन्दाखेरि त्यस्तो टाइपको कन्भेन्सनल रिटेनिङ वालको एक्जाम्पलहरू चाहिँ ग्राभिटी रिटेनिङ वाल, क्यान्टिलिभर रिटेनिङ वाल हैन, सेमी ग्राभिटी रिटेनिङ वालहरू अनि काउन्टरफोर्ट वालहरू भन्ने छन्। यो अहिले पछाडि हामी डायग्राममा पनि हेर्छौँ। तिमीहरूलाई मैले फर्स्ट क्लासमा पनि रिटेनिङ वालहरूको बारेमा धेरै कुराहरू चाहिँ देखाएको छु, तर अब हामी यहाँ अझ डिटेलमा कुन टाइपको रिटेनिङ वाल हो भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। अर्को छ मेकानिकल्ली स्टेबिलाइज्ड अर्थ वाल भनेर भनेको छ। मेकानिकल्ली हामीले स्टेबिलाइज गरेको अर्थ वाललाई पनि को रूपमा पनि यो डिभाइड गरेको छ रिटेनिङ वाललाई। दिज ह्याभ देयर ब्याकफिल स्टेबिलाइज्ड बाई इन्क्लुसन अफ द रेन्फोर्सिङ एलिमेन्ट सच एज मेटल स्ट्रिप हैन, अनि बार, वेल्डेड वायर, म्याट, अनि जियो सिन्थेसिस हैन, जियो सिन्थेसिसहरू युज गरेर हाम्रो के गरिन्छ मेकानिकल्ली त्यो सोइललाई चाहिँ स्टेबलाइज गराउँछ। अब तिमीहरूको यो जस्तै कृष्णभिरको पहिरोहरू तिमीहरूले सुन्यौ होला, त्यो चाहिँ मेकानिकल्ली स्टेबलाइज गरेको छ त्यो माथिपट्टि है, किनकि हाम्रो कन्भेन्सनल रिटेनिङ वालहरू चाहिँ त्यो माथिबाट एकदम त्यो ठुलो मुभमेन्ट भयो अपस्ट्रिम साइडको चाहिँ सोइल मास भने त्यति बेला चाहिँ यो कन्भेन्सनल रिटेनिङ वालहरूको चाहिँ लिमिटेसन हुन्छ, त्यो सर्टेन हाइटसम्म मात्र गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो खालको मेकानिकल स्टेबिलाइज्ड चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तिमीहरूको के छ यो मेटलहरू हैन, अनि यो बारहरू चाहिँ हामीले ड्रिल गरेर त्यो सोइल मासमा हैन तिनीहरूलाई चाहिँ हामीले उस गर्नु स्ट्रेन्थनिङ प्रोभाइड गर्नुपर्ने हुन्छ त्यो सोइललाई चाहिँ है। त्यसपछि दिज आर रिलेटिभली फ्लेक्सिबल एन्ड क्यान सस्टेन लार्ज होरिजेन्टल एन्ड भर्टिकल डिस्प्लेसमेन्ट विदाउट मच ड्यामेज हैन। अब यिनीहरू चाहिँ के भने पनि एकदम अलिकति रिलेटिभली फ्लेक्सिबल पनि हुन्छ त्यो यो मेकानिकल स्टेबलाइज गर्ने जुन मटेरियलहरू छ तिनीहरू चाहिँ हैन, त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ एकदम लार्ज होरिजेन्टल र भर्टिकल डिस्प्लेसमेन्टलाई चाहिँ हुनबाट त्यसले उस गर्छ, रेसिस्ट गर्छ है। यो रिटेनिङ वालको टाइपको बारेको कुरा भयो यहाँ हैन। अब हामीले रिटेनिङ वाल चाहिँ डिजाइन गर्दैछौँ। अब रिटेनिङ वाल चाहिँ कस्तो डिजाइन गर्ने, के को आधारमा कसरी साइज डिफाइन गर्ने, अब एकैचोटि त हामीलाई थाहा हुँदैन हैन। तिमीहरूको जस्तै यो रिटेनिङ वाल बनाउनु पर्यो, यो रिटेनिङ वालको चाहिँ साइज कसरी डिटरमाइन गर्ने त, बेस कति राख्ने, हाइट कति राख्ने, यो माथिको टप विड्थ कति राख्ने भन्ने कुराहरू चाहिँ हामीले यो प्रोपोर्सनिङ अफ रिटेनिङ वालबाट चाहिँ थाहा हुन्छ हामीलाई है। टु डिजाइन द रिटेनिङ वाल प्रपरली बेसिक, अब यो हाम्रो यो प्रपरली चाहिँ रिटेनिङ वाल डिजाइन गर्नको लागि हाम्रो बेसिक सोइल प्यारामिटरहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ है। बेसिक सोइल प्यारामिटरहरू भन्नाले के हो भन्दाखेरि जस्तै एङ्गल अफ इन्टरनल फ्रिक्सन फाइको भ्यालु हैन, अनि त्यसपछि युनिट वेट अफ सोइल, अनि त्यसपछि गएर अर्को कोहेजन, यी कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो है। त्यही थाहा भइसकेपछि हामीले के गर्न सकिन्छ प्रोपोर्सनिङ गर्न सकिन्छ। अब यसमा के भनेको छ भन्दाखेरि
When the designing retaining walls, an engineer must assure most of the dimension called proportioning. The proportioning allow the engineers to check the trial section for stability, and if the stability check yield undesirable result, section can be changed and rejected. हैन अब हाम्रो के गर्नु पर्यो इन्जिनियरले चाहिँ सुरुमा चाहिँ प्रपोर्सनिङ गर्छ उसले त्यो प्रपोर्सनिङ गरिसकेपछि उसले चाहिँ त्यो डिफरेन्ट ट्रायल सेक्सनहरुमा चाहिँ गर्छ है सुरुमा एउटा ट्रायल सेक्सन लिन्छ त्यसपछि त्यसलाई चाहिँ चेक गर्छ चेक गर्दाखेरि त्यो चाहिँ त्यसको रिजल्ट चाहिँ नि डिजायरेबल छ कि अनडिजायरेबल छ भनेर चेक गर्छ यदि अनडिजायरेबल छ भने त्यति बेला फेरि के गर्छ उसले त्यो त्यसको शेप साइजहरु चेन्ज गरेर फेरि रिचेक गर्छ जबसम्म त्यो डिजायरेबल रिजल्ट आउँदैन अथवा चाहिँ जबसम्म सबै प्यारामिटरहरुमा चाहिँ त्यो पास हुँदैन हैन सबै फ्याक्टर अफ सेफ्टीहरु हामीले चेक गरिन्छ त्यसमा पास हुँदैन तबसम्म के गर्नु पर्यो डिफरेन्ट ट्रायल सेक्सनहरु लिएर डिजाइन गर्नुपर्ने हुन्छ इन्जिनियरले है र तिमीहरुले अब अकॉर्डिङ टु द इन्डियन स्ट्यान्डर्ड कोड अनुसार चाहिँ हाम्रो यो डाइमेन्सन साइज लिनुपर्ने हुन्छ अब तिमीहरुलाई कहिले यस्तो खालको पनि सोध्छ है यो प्रोपोर्सनिङ अफ रिटेनिङ वालको पनि सोधिरहेको हुन्छ एक्जाममा क्वेशन अब यसमा सुरुमा प्रोपोर्सनिङ गर्नु पर्यो यसको टप यो तिमीहरुको प्रोपोर्सनिङ अफ द ग्राभिटी रिटेनिङ वाल हो यो ग्राभिटी रिटेनिङ वाल चाहिँ म्याक्सिमम अप टु 4 फिट 4 to 6 फिट सम्म चाहिँ रिकमेन्ड गर्छ है अब तिमीहरुले यदि 4 to 6 फिट सम्मको हाइटमा चाहिँ दिनु पर्यो भने त्यति बेला चाहिँ ग्राभिटी रिटेनिङ वाल त्यो भन्दा माथि हुँदैन भन्न खोजेको हैन कि हुन्छ तर इकोनोमिक चाहिँ त्यहाँसम्मको लागि मात्र मानिन्छ है त्यसपछि हामीले त्यसको टप विड्थ चाहिँ तिमीहरुको कति राख्नु पर्यो भन्दा 0.3 मिटर चाहिँ मिनिमम हुनुपर्छ माथिको टपको रिटेनिङ वालको टप विड्थ चाहिँ त्यसपछि हिल साइडको यो थिकनेस चाहिँ 0.12 एच टु 0.17 एच सम्मको रेन्जमा हुनुपर्ने हुन्छ यसको यो थिकनेस है अनि तिमीहरुको यो ग्राउन्ड रिटेनिङ वाल चाहिँ ग्राउन्ड लेभलदेखि 0.6 मिटर तल जानुपर्ने हुन्छ जहिले पनि फाउन्डेसन लेभल चाहिँ जहिले पनि हाम्रो ग्राउन्ड लेभलदेखि 0.6 मिटर तल हुनुपर्छ रिटेनिङ वालको र हामीहरुको यसको टोटल हाइट चाहिँ यो ग्राउन्ड लेभलदेखि माथि चाहिँ 4 फिट हो है इकोनोमिक सेक्सनको लागि चाहिँ त्यसपछि यो जुन अगाडिपट्टिको यो जुन टोय निस्केको छ टोय चाहिँ 0.2 मिटर टु डी भनेको यो डेप्थ अफ जुन डेप्थ छ हाम्रो ग्राउन्ड लेभलदेखि मुनि मिनिमम 0.6 हुनै पर्छ भन्ने छ हैन त्यति यसको विड्थ चाहिँ 0.2 मिटर देखि डी सम्मको डिस्टेन्सको हुनुपर्ने हुन्छ है त्यसपछि यसको प्रोपोर्सनिङ भनेको हाम्रो 1:50 हो है यो 1 मिटर हाइट छ भने 0.02 मिटर चाहिँ हामीहरुको यो के रे होरिजोन्टल डिस्टेन्स हुनुपर्ने हुन्छ भर्टिकल डिस्टेन्स यदि 1 छ भने त्यतिको स्लोपमा चाहिँ यो रिटेनिङ वाल भएको हुनुपर्ने हुन्छ है र यसको बेस चाहिँ 0.5 एच देखि 0.7 एच सम्मको हुनुपर्छ यसरी हामीले तिमीहरुले चाहिँ यसको आधारमा तिमीहरुले पहिला रिटेनिङ वाल चाहिँ प्रोपोर्सनिङ गर्छौ अनि त्यसपछि यो चाहिँ अब ओभरटर्निङमा स्लाइडिङमा हैन अनि बेयरिङ क्यापेसिटीहरुमा चाहिँ सेफ छ कि छैन भनेर चेक गर्ने हो चाहिँ है न्यूमेरिकल यस्तो खालको न्यूमेरिकलहरु एक्जाममा चाहिँ तिमीहरुलाई चाहिँ डाइमेन्सन दिएरै दिएको हुन्छ दिनलाई तर तिमीहरु भोलि इन फिल्डमा गएर चाहिँ डिजाइन गर्ने बेलामा के गर्नु पर्यो कसैले चाहिँ रिटेनिङ वाल डिजाइन गर्नु पर्यो भनेर भन्यो भने तिमीहरुले यो प्रोपोर्सनिङको आधारमा पहिला त्यो हाइट लिन्छौ हैन अब कति हाइटको गर्ने हो भनेर तिमीहरुले क्लाइन्टसँग सोध्छौ यस तिमीहरुलाई थाहा हुन्छ यस थाहा हुनेबित्तिकै अब अरु चीजहरु प्रोपोर्सनिङ गर्न सकिहाल्छौ किनकि सबै हाइटको रेस्पेक्टमा छ हैन यो डेप्थ विड्थहरु सबै कुराहरु हाइटको रेस्पेक्टमा छ त्यसपछि अनि यसलाई चाहिँ हाम्रो ओभरटर्निङ स्लाइडिङ र बियरिङ क्यापेसिटीमा चाहिँ हामीले चेक गरेपछि भयो है त्यति चेक गरिसकेपछि अनि त्यो सेफ छ त्यसमा त्यो अब डिफरेन्ट फ्याक्टर अफ सेफ्टीहरु हुन्छन् त्यो फ्याक्टर अफ सेफ्टी भित्र चाहिँ पर्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले त्यसलाई सेफ मान्न सकिन्छ है अर्को छ प्रोपोर्सनिङ अफ द क्यान्टिलिभर रिटेनिङ वाल एक्जाममा तिमीहरुले फिगरै बनाउने पनि सोध्छ है यसको यो चाहिँ ख्याल गर फेरि 3 to 5 मार्क्समा फिगरै बनाएर अनि यो प्रोपोर्सनिङ डिफरेन्ट प्रोपोर्सनिङ अफ रिटेनिङ वालको चाहिँ फिगर बनाउने अनि त्यसपछि त्यसलाई थोरै सर्टमा एक्सप्लेनेसन गर्ने भनेर पनि सोधेको हुन्छ त्यो चाहिँ है अब यो क्यान्टिलिभर रिटेनिङ वाल छ त्यो अहिलेको चाहिँ जस्तै हाम्रो 4 फिट थियो इकोनोमिक सेक्सन अनि यो चाहिँ अप टु 6 मिटर सम्मको लागि हामीले यो क्यान्टिलिभर रिटेनिङ वाल चाहिँ यो आरसीसी को हुन्छ आरसीसी बाट बनाइन्छ हैन रेनफोर्स कङ्क्रिट सिमेन्ट युज गरेर बनाइन्छ यसमा यो प्रोपोर्सनिङ अफ क्यान्टिलिभर रिटेनिङ वालको तिमीहरुले सिमिलर टु त्यही हो हैन यसको 0.1 एच हुनु पर्यो स्ल्याब चाहिँ यसको बेस चाहिँ 0.5 एच टु 0.7 एच हुनु पर्यो त्यसपछि अब मिनिमम डेप्थ चाहिँ 0.6 मिटरै छ टोय चाहिँ हाम्रो 0.1 एच टु 0.2 एच नै हुने भयो हैन यसको पनि प्रोपोर्सनिङ 1:50 अब डिफरेन्ट बुकमा फरक हुन्छ है 1:50 1:48 हुन सक्छ त्यसले खासै त्यति धेरै भेरिएसन राख्दैन किनकि हामीले पछि
यसलाई चेक गर्छौँ फेरि यसको फ्याक्टर अफ सेफ्टी हरूले हैन चेक गर्दाखेरि पास भयो भने खासै फरक पर्दैन र यसमा अब डिफ्रेन्ट बुक राइटरहरु अनुसार चाहिँ फरक छ कसैले 1:48 कसैले 1:50 भनेर भनेको छ यसको पनि टप वेट चाहिँ हाम्रो 0.3 मिटर मिनिमम हुनुपर्छ किन भन्दाखेरि नत्र भने हाम्रो यहाँ भोलि तिमीले यता साइडमा त फर्म वर्क राखेको हुन्छौ माथिबाट कङ्क्रिट पोर गर्नुपर्ने हुन्छ कङ्क्रिट चाहिँ पोर गर्न नमिल्ने भएकाले गर्दाखेरि पनि मिनिमम हाम्रो 0.3 मिटर चाहिँ हाम्रो हुनै पर्छ है यो माथिको डाइमेन्सन चाहिँ क्यान्टिलिभर रिटेनिङ वालको चाहिँ यसरी तिमीले यसको पनि तिमीले के गर्नु पर्यो यसको आधारमा यो डिफरेन्ट विथ रेस्पेक्ट टु हाइटको आधारमा तिमीहरूको यहाँ डिफरेन्ट स्ल्याबको स्टिमको हैन टोएको हिलको अनि यो थिकनेस अफ बेसको स्ल्याबको यो सबैको चाहिँ विथ रेस्पेक्ट टु हाइट चाहिँ प्रोपोर्सनिङ दिएको छ र यसको आधारमा तिमीले पहिला सुरुमा कति हाइटको छ त्यो कति हाइटको चाहिँ हामीले डिजाइन गर्नुपर्ने रिटेनिङ वाल त्यो छ तिमीहरू फिल गरेर हेर्छौ अथवा क्लाइन्टहरुबाट चाहिँ तिमीले त्यसको त्यो उस लिन्छौ अनि त्यो लिगिसकेपछि त्यो डाटा लिगिसकेपछि हामीले हाइट हामीलाई थाहा भइसकेपछि अनि अब हामीले अरु फर्दर यसलाई डिजाइन गर्न सकिन्छ है ल अर्को काउन्टर फोर्ट भनेर छ प्रोपोर्सनिङ अफ द काउन्टर फोर्ट रिटेनिङ वाल काउन्टर फोर्ट रिटेनिङ वाल चाहिँ यो चाहिँ हाम्रो क्यान्टिलिभर रिटेनिङ वाल चाहिँ अप टु 6 मिटर सम्मको लागि हुन्छ भने यो एबभ 6 मिटर भन्दा माथिको लागि हाम्रो काउन्टर फोर्ट रिटेनिङ वाल चाहिँ डिजाइन गरिन्छ है किनकि यो 6 मिटर भन्दा माथिको जाने बित्तिकै यो त्यति इकोनोमिक र त्यो हाम्रो फ्याक्टर अफ सेफ्टी फ्याक्टर अफ स्लाइडिङहरुमा चाहिँ यो पासमा आउँदैन त्यो कारणले गर्दाखेरि हामीले यो काउन्टर फोर्ट चाहिँ डिजाइन गर्छौं काउन्टर फोर्टको पनि विथ रेस्पेक्ट टु हाइटको रेस्पेक्टमा तिमीहरूको बेस विड्थ हैन यो सबै दिएको छ यहाँ मिनिमम 0.6 मिटर हुनुपर्ने भन्ने छ हैन यसको डेप्थ चाहिँ 1/14 टु के रे h/14 टु h/12 हुनुपर्ने बेस यो स्ल्याब अफ रिटेनिङ वाल भयो हैन यो ग्राउन्ड लेभलदेखि पनि 0.6 मिटर तल हुनुपर्ने हुन्छ यसरी हामीले यो प्रोपोर्सनिङ गर्न सकिन्छ काउन्टर फोर्टको पनि है ल अब यसलाई द टप विड्थ अफ द स्ट्रिम शुड नट बी लेस देन अबाउट 0.3 मिटर फर द प्रपर प्लेसमेन्ट अफ द कङ्क्रिट हैन प्रपर प्लेसिङ गर्नको लागि भनेको यहाँ पोरिङ गर्नको लागि 0.3 मिटर चाहिँ मिनिमम सबैमा चाहे त्यो ग्राभिटी रिटेनिङ होस् क्यान्टिलिभर रिटेनिङ होस् अथवा चाहिँ हाम्रो काउन्टर फोर्ट रिटेनिङ होस् सबैमा मिनिमम 0.3 मिटर चाहिँ हाम्रो विड्थ हुनुपर्छ है प्रपर प्लेसमेन्ट अफ द कङ्क्रिटको लागि त्यस्तै अर्को द डेप्थ डी टु द बटम अफ द बेस स्ल्याब शुड बी मिनिमम अफ 0.6 हैन सबैको हाम्रो ग्राउन्ड लेभलदेखि सबै स्ट्रक्चरको बेस स्ल्याब चाहिँ मिनिमम 0.6 मिटर डेप्थमा हुनुपर्छ भनेर भनेको छ त्यस्तै द बटम स्ल्याब शुड बी पोजिसन बिलो द सिजन फर्स्ट लाइनमा जुन सिजन फर्स्ट लाइन हुन्छ हैन तिमीले अब डिफ्रेन्ट त्यो सिपेज उसमा पढिसक्यौ हैन अगाडि सोइल मेकानिक्समा फर्स्ट लाइन भन्दा हाम्रो तल चाहिँ पर्नुपर्ने हुन्छ है यो बेस बटम चाहिने हाम्रो बेस स्ल्याब चाहिँ त्यस्तै फर काउन्टर फोर्ट रिटेनिङ वाल जनरल प्रोपोर्सनिङ अफ द स्टिम एन्ड द बेस स्ल्याब इज सेम एज द क्यान्डि अब यो चाहिँ हामीहरूको अब काउन्टर फोर्टको लागि चाहिँ सिमिलर टु क्यान्टिलिभर उस नै हुन्छ त्यस्तै द काउन्टर फोर्ट स्ल्याब मे बी अबाउट 0.3 मिटर थिकनेस हैन काउन्टर फोर्टको चाहिँ त्यो अगाडिकै भयो त्यस्तै अर्को चाहिँ के छ हाम्रो भन्दाखेरि द सेन्टर टु सेन्टर स्पेसिङ अफ द काउन्टर फोर्ट मे बी लाइज बिट्विन 0.3 यार्ड टु 0.6 यार्ड हुनु पर्यो हैन भनेको अब हाइट भयो यार्ड भनेको चाहिँ हाइट अफ काउन्टर फोर्ट अब कति मिटरको हाइटको डिजाइन गरिरहेछ तिमीहरूको यो जुन यो मिनिमम यसको स्पेसिङ चाहिँ हाम्रो कति हुनु पर्यो सेन्टर टु सेन्टर 0.3 यार्ड टु 0.6 यार्ड चाहिँ हामीहरूको स्पेसिङ हुनुपर्ने हुन्छ है काउन्टर फोर्टको चाहिँ ल यो यहाँसम्म प्रोपोर्सनिङको कुरा त बुझ्यो हैन प्रोपोर्सनिङमा के कन्फ्युजन छ नि ल सोध त प्रोपोर्सनिङ किन गरिँदो रहेछ थाहा भयो भन त ल कसैले प्रोपोर्सनिङ किन गरिन्छ बोल न हो कोही त यार रिटेनिङ वालको डिजाइन रिटेनिङ वालको साइजहरु चाहिँ हामीले डिटरमाइन गर्नको लागि अथवा डिजाइन गर्नको लागि भनौं हैन प्रिलिमिनरी डिजाइन जस्तै हो के त्यो भनेको चाहिँ है त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो
यो प्रोपोर्सनिङ अफ रिटेनिङ वाल चाहिँ हामीले रेफरेन्स लिनुपर्ने हुन्छ है। एक्जाममा चाहिँ सोध्यो भने यति जति मैले त्यो 3टा फिगर बनाएर अनि यो 4-5वटा पोइन्ट चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ है। र अर्को स्टेबिलिटी अफ रिटेनिङ वाल स्टेबल हुनको लागि एउटा चाहिँ के हुनु पर्यो, स्लाइडिङ रेसिस्टिङमा चाहिने तिमीहरूको उस हुनुपर्छ, सेभ हुनुपर्ने हुन्छ। अर्को बियरिङ फोर्समा हैन, यो तलको बियरिङ जुन सोइल बियरिङ क्यापासिटीमा चाहिँ रेस्ट हुने, भोलि सेटलमेन्ट हुनु भएन। र अर्को ओभरटर्निङमा है। यी कुराहरू चाहिँ हाम्रो यो रिटेनिङ वाल विथ द फोर्सेस भनेर यहाँ दिएको छ। तिमीहरूको अब यता अगाडिपट्टिबाट चाहिँ प्यासिभ अर्थ प्रेसर लागेको हुन्छ, ब्याक साइडबाट हाम्रो एक्टिभ अर्थ प्रेसर लागिरहेको छ। यो स्लाइडिङ रेसिस्टिङ छ यहाँ, यसको रिटेनिङ वालको माथिबाट चाहिँ तिमीहरूको सेल्फ वेट अफ रिटेनिङ वाल छ यहाँ हैन। यसरी अब हिल टोय भनेर चाहिँ यो फिगर चाहिँ स्टेबिलिटी अफ रिटेनिङ वालको कुरा यहाँ यो फिगर देखाएको छ। र जनरल डिजाइन प्रोसिडियर अफ द रिटेनिङ वालमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा इस्टाब्लिश द जनरल सेप अफ द वाल हैन। जनरल सेप चाहिँ त्यो अहिलेको प्रोपोर्सनिङ अफ द रिटेनिङ वाल जुन हामीले पढ्यौँ, हामीले काउन्टर फोर्स, ग्राभिटी हैन, अनि क्यान्टिलिभर रिटेनिङ वालको, त्यसको आधारमा हामीले के गर्नु पर्यो, जनरल सेप चाहिँ सुरुमा पहिला हामीले इस्टाब्लिश गर्नु पर्यो बेस्ड अन द डिजायर हाइट एन्ड द फङ्सन हैन। अब त्यो कस्तो टाइपको फङ्सनको लागि हो हैन, अघि नै मैले भने सानो टाइपको अर्थ रेसिस्ट गर्नुपर्ने छ, अप टु 4 फिट 5 फिट 6 फिटसम्मको छ भने हामीले ग्राभिटी रिटेनिङ वालको लागि चाहिँ प्रोपोर्सनिङ गर्छौँ हैन। अब त्यो अप टु 6 मिटरसम्मको छ भने हैन, 6 मिटरसम्मको लागि चाहिँ हामीले क्यान्टिलिभर रिटेनिङ वाल चाहिँ नि प्रोपोर्सनिङ गर्नु पर्यो है। र त्यसपछि हामीहरूको एबभ द 6 मिटर छ भने त्यति बेला हामी एबभ द 6 मिटर अप टु त्यस्तै 10 मिटर 11 मिटरसम्मको लागि चाहिँ हामीले काउन्टर फोर्स रिटेनिङ वाल डिजाइन गर्छौँ। काउन्टर फोर्स रिटेनिङ वालको लागि चाहिँ प्रोपोर्सनिङ गर्नु पर्यो है। यो जनरल डिजाइन प्रोसिडियर छ सुरुमा चाहिँ है, विथ रेस्पेक्ट टु हाइट र त्यो के फङ्सनको लागि चाहिँ हामीले गरिँदैछ त्यसको आधारमा हामीले प्रोपोर्सनिङ गर्छौँ। अर्को इस्टाब्लिश द साइट सोइल कन्डिसन लोड एन्ड अदर डिजाइन प्यारामिटर हैन। अब हाम्रो साइट सोइल कन्डिसन कस्तो छ, त्यसपछि त्यहाँ कति लोड चाहिँ क्रिएट हुन्छ हैन, अब कुन टाइपको सोइलहरू छ, ती कुराहरू चाहिँ हामी डिफ्रेन्ट डिजाइन प्यारामिटरहरू इस्टाब्लिश गराउनु पर्यो अथवा कलेक्ट गर्नु पर्यो डाटाहरू है। त्यसपछि इस्टाब्लिश द टेन्टेटिभ प्रोपोर्सनिङ अफ द वाल है। यो सुरुमा चाहिँ हामीले कुन टाइपको खालको गर्ने भनेर इस्टाब्लिश गर्छौँ जनरल सेप भने, अब यसमा चाहिँ हाम्रो टेन्टेटिभ प्रोपोर्सनिङ त्यो जुन अब टप विथ चाहिँ 0.3 हुनुपर्ने, बटम विथ यति, थिकनेस अफ स्ल्याब यति हुनुपर्ने भनेर हामी टेन्टेटिभ प्रोपोर्सनिङ गर्छौँ वालको। त्यसपछि त्यसलाई हामीले एनालाइज द स्टेबिलिटी अफ वाल है। अब त्यसलाई हामी एनालाइज गर्न पर्यो है। त्यसपछि एज्युम अल द एबभ स्टेप आर सेटिस्फ्याक्टोरी देन द कम्पोनेन्ट पार्ट अफ द रिटेनिङ वाल आर डिजाइन हैन। अब त्यसपछि अब माथिको त्यो सबै यो एनालाइजहरू गरिसकेपछि हामीले यो कुराहरू चाहिँ सबैमा चाहिँ सेटिस्फ्याक्टोरी रिजल्ट आयो एनालाइसिससम्मको पार्टको भने त्यसपछि हामी के गर्नु पर्यो, डिजाइन गर्नुपर्ने हुन्छ है। अब कति रेन्फोर्समेन्ट कतिको स्पेसिङमा दिने यो कुराहरू, अब अहिले हामी डिजाइनको पार्टसम्म त हामी पुग्दैनौँ, जस्ट हामी एनालाइसिससम्मको पार्टको चाहिँ यहाँ पुग्छौँ। डिजाइनको पार्ट चाहिँ तिमीहरूले पछि आरसिसी पढ्ने बेलामा सरले पढाउनु होला, नभए भने पनि अब यसको डिजाइन चाहिँ इजी छ, तिमीहरूले आरसिसी पढ्ने बेलामा पढ्छौ, आरसिसी नै युज गरेर डिजाइन गरिन्छ चाहिँ है, कोड IS 456। त्यसपछि अब फोर्सेस अन रिटेनिङ वाल। अब रिटेनिङ वालमा कस्तो कस्तो फोर्सहरू चाहिँ डेभलप हुन्छ भन्दाखेरि अथवा कस्तो कस्तो फोर्सहरू आउँछ भने त्यसमा एउटा वेट अफ रिटेनिङ वालको आफ्नै सेल्फ वेट हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ W ले डिनोट गर्छ। अर्को वेट अफ सोइल एबभ द बेस स्ल्याब हैन, बेस स्ल्याब भन्दा माथिको वेट अफ सोइल हुन्छ जुन त्यो चाहिँ WS ले डिनोट गर्छ। अर्को वेट अफ द सरचार्ज हैन, सरचार्ज लोड लागेको छ अब कुनै केसमा, जस्तै ट्रीहरूको केस भयो अथवा केही, अथवा चाहिँ त्यसमा इन्क्लाइन्ड स्लोप टाइपको खालको छ भने सोइल सर्फेस हैन, त्यस्तो बेलामा सरचार्ज लोड लाग्ने भयो। अर्को एक्टिभ अर्थ प्रेसर है, यो एक्टिभ अर्थ प्रेसर हामीले अगाडि र्याङ्किङ कोलुम्सबाट हामीले यो एक्टिभ अर्थ प्रेसर क्यालकुलेसन गर्ने डिफ्रेन्ट केसहरूको हामीले सिकिसकेका, त्यहाँ डेरिभेसनहरू गरिसकेका छौँ। त्यो एक्सप्रेसनहरू युज गरेर हामीले एक्टिभ अर्थ प्रेसर क्यालकुलेसन गर्नु पर्यो PA। अर्को प्यासिभ अर्थ प्रेसर PP। त्यसपछि द रियाक्सन अफर बाई द सोइल अन्डर द बेस अफ द वाल हैन। अब हाम्रो बियरिङ क्यापेसिटी जुन त्यो रियाक्सन चाहिँ बियरिङ क्यापेसिटी कति छ त्यो पनि हामीले कति अफर गरेको छ रियाक्सन हैन सोइलले, त्यो पनि हामीले क्यालकुलेट अथवा त्यो पनि हामीले सोइल टेस्टहरूबाट चाहिँ डिटरमाइन गर्न सक्छौँ। त्यसपछि अब यसरी हाम्रो डिफ्रेन्ट टाइप अफ फोर्सहरू भइसकेपछि अब क्राइटेरिया फर डिजाइन अर स्टेबिलिटी एनालाइसिस अफ द रिटेनिङ वाल हैन। अब के क्राइटेरियाहरू चाहिँ भन्दाखेरि एउटा चाहिँ वाल सुड बी स्टेबल एग्निस्ट द स्लाइड हैन। स्लाइडिङबाट चाहिँ हाम्रो के हुनु पर्यो, स्टेबल हुनु पर्यो, स्लाइडिङ हुनु भएन वाल चाहिँ
अर्को वाल शुड बी स्टेबल एग्निस्ट द ओभरटर्निङ हुनु भएन, त्यो ओभरटर्न भएर चाहिँ फेलियर हुनु भएन। अर्को द बेस अफ द वाल शुड बी स्टेबल एग्निस्ट द बियरिङ क्यापेसिटी फेलियर हैन। अब हाम्रो जुन बियरिङ क्यापेसिटी फेलियर भयो भने चाहिँ के हुन सक्छ, अनइक्वल सेटलमेन्टहरू हुन सक्छ, त्यो भयो भने स्ट्रक्चरलाई ड्यामेज गरेर त्यहाँ ह्युज लस हुन सक्छ है। र द्याट द बेस विड्थ अफ द वाल मस्ट बी सच द्याट द म्याक्सिमम प्रेसर एक्जर्टेड अन द फाउन्डेसन सोइल डज नट एक्सिड द सेफ बियरिङ क्यापेसिटी अफ द सोइल हैन। अब जुन हाम्रो म्याक्सिमम प्रेसर चाहिँ डेभलप हुन्छ माथिको जुन रिटेनिङ वालले चाहिँ जुन म्याक्सिमम प्रेसर एक्जर्ट गर्छ फाउन्डेसनमा, त्यो म्याक्सिमम प्रेसर चाहिँ हामीहरूको सेफ बियरिङ क्यापेसिटी भन्दा बढी एक्सिड हुन भएन है। जस्तै बियरिङ क्यापेसिटी तिमीहरूको 150 छ भने त्यो स्ट्रक्चरले जुन प्रेसर क्रिएट गर्छ त्यो प्रेसर पनि 150 भन्दा बढी हुनु भएन क्या, त्योभन्दा मिनिमम हुनु पर्यो चाहिँ है। त्यस्तै नो टेन्सन शुड बी डेभलप एनीवेयर इन द सोइल द्याट इज द रिजल्टेन्ट अफ अल द फोर्सेस शुड लाइज विथ इन द मिडल अफ द बेस हैन। अब तिमीहरूको टेन्सन फोर्स डेभलप हुने बित्तिकै के हुन्छ, त्यो फेलियर हुनसक्छ। त्यो गर्दाखेरि टेन्सन चाहिँ सकेसम्म डेभलप हुनु हुँदैन है। अब यो अहिले पछि चेक गर्ने डिफ्रेन्ट स्टेपहरू छन्, पछाडि हामी टेन्सन डेभलप भयो कि भएन भनेर पनि हामी चेक गर्न सक्छौँ त्यसमा चाहिँ है। त्यो इसेन्ट्रिसिटीमा डिपेन्ड हुन्छ, रिटेनिङ वालको इसेन्ट्रिसिटी चाहिँ। अब यसले के भनेको छ, ठ्याक्क मिडल अफ द बेसमा चाहिँ लाइज हुनुपर्छ, त्यो भयो भने चाहिँ टेन्सन डेभलप हुँदैन भनेर भनेको छ यो पोइन्ट 4 ले चाहिँ है। अब अर्को मिनिमम फ्याक्टर फर द स्ट्रक्चरल स्टेबिलिटी अफ द वालको लागि मिनिमम फ्याक्टर के छ भनेर भन्दाखेरि एउटा चाहिँ फ्याक्टर अफ सेफ्टी एग्निस्ट द स्लाइडिङ हैन। फ्याक्टर अफ सेफ्टी एग्निस्ट स्लाइडिङ चाहिँ 1.5 हुनुपर्छ मिनिमम पनि। योभन्दा लेस भयो भने हामीले फेरि त्यो स्ट्रक्चर के अरे प्रपोर्सनिङ चाहिँ फेरि रिप्रपोर्सनिङ गर्नु पर्यो, अनि त्यसपछि फेरि हामीले यो फ्याक्टर अफ सेफ्टी चेक गर्नुपर्ने हुन्छ। अर्को फ्याक्टर अफ सेफ्टी एग्निस्ट द ओभरटर्निङ। अब यो डिफ्रेन्ट सोइल केसको चाहिँ ग्रानुलर सोइल केस अथवा कोइजनलेस सोइल र कोहेसिभ सोइल ब्याकफिल सोइल भएको बेलामा चाहिँ, कोइजनलेस सोइल भएको बेलामा चाहिँ 1.5 भन्दा ओभर हुनु पर्यो, कोहेसिभ सोइल भएको बेलामा 2 भन्दा एबभ हुनु पर्यो है फ्याक्टर अफ सेफ्टी चाहिँ। त्यसपछि फ्याक्टर अफ सेफ्टी एग्निस्ट द बियरिङ क्यापेसिटी फेलियर चाहिँ हामीहरूको 2 र 3 हुनु पर्यो, बियरिङ क्यापेसिटी ग्रानुलर र कोहेसिभ सोइलको केसको कुरा है। यो पर्सि अर्को क्लासमा म तिमीलाई न्युमेरिकल गराउँछु, त्यहाँबाट अझ हामीलाई थाहा हुन्छ है। अब यसमा तिमीहरूलाई यसरी न्युमेरिकल दिने बेलामा एउटा डायग्राम दिएको हुन्छ, यसलाई तिमीहरूले डिफ्रेन्ट प्रपोर्सनिङ गर्छौ हैन। अब यो सुरुमा चाहिँ हाम्रो कङ्क्रिटको पोर्सनको लागि के सोइलको ब्याकफिल सोइलको लागि प्रपोर्सनिङ गरेको छ, के अरे डिभाइड गरेको छ यहाँ 1 2 भनेर दिएको छ है। अब यो हाम्रो ट्रायङ्गुलर फर्ममा लानुपर्ने हुन्छ। त्यो ट्रायङ्गुलर फर्ममा लगिसकेपछि हाम्रो पछि एरिया क्याल्कुलेट गरेपछि पर लेन्थमा चाहिँ हाम्रो डिजाइन गरेर यसको वेट चाहिँ क्याल्कुलेट गर्न सजिलो होस् भन्नको लागि यसरी हामीले पहिला ट्रायङ्गुलर फर्ममा डिभाइड गर्नु पर्यो। 1 2 भनेर छ, यो चाहिँ पोलिगन फर्ममा छ है। 1 चाहिँ यसलाई WS ले दिनुपर्छ हैन, वेट अफ सोइल भएको कारणले गर्दाखेरि। र अर्को वेट अफ कङ्क्रिटको लागि चाहिँ हाम्रो के छ 3 4 5 6 ले डिनोट गर्ने भयो यो हैन। यसको आधारमा हामीले डिफ्रेन्ट एरिया, अब यो ट्रायङ्गल भयो, यो रेक्ट्याङ्गल, ट्रायङ्गल, यो रेक्ट्याङ्गल, यसको आधारमा हामीले यसको एरिया र पर लेन्थमा हामीले डिभाइड गरिसकेपछि यसको भोल्युम वेट हामीले क्याल्कुलेट गर्न सकिन्छ। र अर्को यसमा लाग्ने फोर्सहरू भनेको प्यासिभ र एक्टिभ प्रेसर चाहिँ यहाँ दिएको छ है। र प्यासिभ प्रेसर चाहिँ हामीहरूको प्यासिभ अर्थ प्रेसर चाहिँ हामीहरूको नेग्लेक्ट गरिन्छ है, किनकि यो चाहिँ पछि स्कोरिङ हुने भएको कारणले गर्दाखेरि, स्कोरिङ भएर त्यो लस हुने कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गरेर डिजाइन गर्न सकिन्छ, अथवा कन्सिडर गरे पनि हुन्छ, नेग्लेक्ट गरेर डिजाइन गरे पनि हुन्छ त्यो चाहिँ है। किनकि तिमीहरूको माथिबाट चाहिँ पछि यो अब स्कोरिङ हुने चान्सेसहरू त्यस्तो भएर यो यहाँनिरको चाहिँ जान सक्छ। अब यो स्टेबल भइरहेको छ भने त हामीले यसलाई पनि कन्सिडर गरेर गर्न सकियो। स्टेबल नहुने भएको कारणले गर्दाखेरि, किनकि हाम्रो ओभरटर्निङ स्लाइडिङमा एक्टिभ अर्थ प्रेसर लागेको बेलामा सेभ भयो भने प्यासिभमा त अटोमेटिकल्ली सेभ हुन्छ, किनकि प्यासिभ चाहिँ अलिकति माइनर हुन्छ एक्टिभको केसमा है, त्यो कारणले गर्दाखेरि। र अब यसबाट हामीले यो प्यासिभको यो तिमीहरूको फर्मुला यो अगाडिबाटै यो ऱ्याङ्किङ थ्योरीको बेसको आधारमा आएको छ है। अब डिफ्रेन्ट प्यारामिटर अफ सोइल प्यारामिटरहरू यहाँ दिन्छ तिमीहरूलाई त्यो न्युमेरिकल सल्भ गर्ने बेलामा, अथवा तिमीहरूले प्रपोर्सनिङ गरिसकेपछि तिमीहरूलाई यो प्यारामिटरहरू मिनिमम थाहा हुनुपर्ने हुन्छ। कोइजन, युनिट वेट हैन, अनि एङ्गल अफ फ्रिक्सनहरू यिनीहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यसपछि हामीले त्यो अर्थ प्रेसर लगाएर कुन टाइपको सोइल छ त्यसको आधारमा कोइजनलेस हो कि कोहेसिभ हो कि हैन, त्यसमा पनि होरिजेन्टल लागेको छ कि इन्क्लाइन्ड स्लोप सर्फेस छ कि सरचार्ज लागेको छ कि के, त्यसको आधारमा हामीले एक्टिभ अर्थ प्रेसरहरू, प्यासिभ अर्थ प्रेसरहरू क्याल्कुलेट गरिन्छ र त्यसपछि हामीले त्यसलाई चेक गर्छौँ। अब यसमा तिमीहरूले यो डिफ्रेन्ट दिएको केसमा अब ओभरटर्निङ चेक
टु चेक द ओभरटर्निङ भनेको छ। ओभरटर्निङ चेक गर्नको लागि सुरुमा के गर्नु पर्यो, सम अफ द एग्निस्ट द ओभरटर्निङमा सुरुमा के गर्नु पर्यो, फ्याक्टर अफ सेफ्टी इक्वल्स टु सम अफ मोमेन्ट अफ रेसिस्टिङ अपन मोमेन्ट अफ ओभरटर्न को रेसियोलाई नै हामीले फ्याक्टर अफ ओभरटर्निङ भनेर भन्छ। तिमीले अब मोमेन्ट अफ अल के अरे सम अफ द अल द मोमेन्ट अफ द फोर्स टेन्डिङ टु रेसिस्ट द ओभरटर्निङ भनेर भनेको छ। ओभरटर्निङ रेसिस्ट गर्न खोज्ने चाहिँ हामीहरू के छ यसमा भन्दाखेरि यो अब सोइलहरू यिनीहरू यो रिटेनिङ वालहरू यिनीहरू भयो र यसलाई चाहिँ ओभरटर्निङ गराउन खोज्ने फोर्स भनेको चाहिँ के छ, टेन्डिङ सम अफ द मोमेन्ट अफ फोर्स टेन्डिङ टु ओभरटर्निङ भनेको हाम्रो एक्टिभ अर्थ प्रेसर हो हैन। अब यसले प्यासिभ अर्थ प्रेसरले रेसिस्ट गर्न खोजिरहेको छ, यो रिटेनिङ वालको जुन हाम्रो कङ्क्रिटको पोर्सन त्यसले रेसिस्ट गर्न खोजिरहेको छ। यसलाई हामीले सर्टेन कुनै पोर्सनमा पोइन्ट सी को रेस्पेक्टमा हामीले मोमेन्ट लिन सक्छौँ यो चाहिँ है। तिमीलाई यो प्रत्येक पोर्सनको वेट थाहा भयो भने त्यसको रेस्पेक्टमा अब मोमेन्ट लिन त तिमीहरूले पहिले एप्लाइड मेकानिक्सहरू स्ट्रेन्थ अफ मटेरियलमा सिकिसकेको छौ, त्यसरी नै हामीले मोमेन्ट लिएर हामीले चेक गर्छौँ है। अब यहाँ तिमीहरूको दिएको छ अब जस्तै डब्लुसी हैन, अनि डब्लुएस हैन, वेट अफ कङ्क्रिट, वेट अफ सोइल हैन, अनि हाम्रो यो के भन्छ वेट अफ यो यसलाई पनि रिजल्भ गरेको छ है, होरिजेन्टल र भर्टिकलमा रिजल्भ गरेको छ यो जुन एक्टिभ अर्थ प्रेसरलाई हैन। त्यो चाहिँ तिमीहरूको किनकि स्लोपमा भएको कारणले गर्दाखेरि यसलाई रिजल्भ गर्नु परेको है। यसमा पनि यो होरिजेन्टलले चाहिँ तिमीहरूको ओभरटर्निङ गर्नलाई चाहिँ कन्ट्रिब्युट गर्छ, होरिजेन्टल ओभरटर्निङको लागि हैन, होरिजेन्टल एक्टिभ अर्थ प्रेसरले। भर्टिकल एक्टिभ अर्थ प्रेसरले के गर्छ, त्यसलाई चाहिँ रेसिस्ट गर्नको लागि ओभरटर्निङलाई रेसिस्ट गर्नको लागि कन्ट्रिब्युट गर्छ है। अब यहाँ डिफ्रेन्ट लोडहरू कुन कुन लोडले चाहिँ रेसिस्ट गर्ने, कुन कुन लोडले चाहिँ ओभरटर्निङ गर्ने भन्ने यहाँ तलपट्टि मुनि नोटमा छ त्यो चाहिँ। अब तिमीहरूले टेबुलेटेड फर्ममा यसरी गर्नुपर्ने हुन्छ। अब यो 1 को त्यहाँ अहिलेको फिगरमा एरिया 1 को लागि चाहिँ भनेर दिएको छ हैन। त्यसको लागि चाहिँ एरिया निकाल्नु पर्यो र युनिट वेट अफ सोइल अब कति हो हैन, डब्लुएस। अब W2 को पनि त्यही भयो। त्यसपछि त्यो चाहिँ हामीहरूको 2 सी पोइन्टबाट कति चाहिँ हामीहरूको उता छ हैन, कति चाहिँ डिस्टेन्समा छ, x1 x2 x3 भनेर तिमीले त्यहाँबाट मोमेन्ट, अब यो दुईटा हामीलाई यो मोमेन्ट आर्म मेजरमेन्ट र टोयबाट मोमेन्ट आर्म मेजरमेन्ट र हामीलाई युनिट वेट पर चाहिँ नि लेन्थ अफ वालमा चाहिँ हामीलाई थाहा भयो भने त्यसपछि हामीले मोमेन्ट एबाउट टोय चाहिँ हामीले M1 M2 M3 M4 M5 भनेर यसरी क्याल्कुलेट गर्न सकिन्छ। त्यसपछि यो सम अफ भर्टिकल फोर्स भयो यो चाहिँ हैन, यो चाहिँ सम अफ मोमेन्ट अफ रेसिस्टिङ भयो यो। त्यसपछि हाम्रो सम अफ मोमेन्ट अफ रेसिस्टिङ अपन अब यो तिमीहरूको PAH चाहिँ हामीलाई थाहा हुन्छ त्यहाँ हैन, त्यो रिजल्भ गरेर आएको हो। होरिजेन्टल एक्टिभ अर्थ प्रेसर भयो, त्यो होरिजेन्टल एक्टिभ अर्थ प्रेसर चाहिँ H/3 बेसबाट H/3 अथवा टोयबाट H/3 माथि लागेको गर्छ हैन। त्यसपछि हामीले यसरी यो मोमेन्ट अफ रेसिस्टिङ अपन मोमेन्ट अफ ओभरटर्निङको रेसियो नै हाम्रो के हुन्छ, फ्याक्टर अफ सेफ्टी हुन्छ। र यो हामीले क्याल्कुलेट गरिसकेपछि त्यो चाहिँ ग्रेटर देन 1.5 आउनु पर्यो ग्रानुलर ब्याकफिलको लागि भने, 2 आउनु पर्यो कोहेसिभ सोइलको लागि है। र तिमीहरूको अब यो जुन अगाडिपट्टि फिगरमा दिएको छ फाइ एङ्गल, यो चाहिँ हामीले यो एङ्गलबाट यो फर र्याङ्किङ एप्लिकेबिलिटीको लागि चाहिँ जुन यो साई अनि अल्फा एङ्गल चाहिँ क्याल्कुलेट यसरी गर्न सकिन्छ। यसको युज पछाडि हुन्छ है यो एङ्गलहरूको चाहिँ। यो यहाँ दिएको छ तिमीहरूको फिगरमै, यो अल्फा साई भनेर दिएको छ, यो एङ्गल चाहिँ हामीले डिटरमाइन गर्नको लागि त्यो गरिन्छ। र यो ठ्याक्क तिमीहरूको यो पछाडिपट्टि युज हुन्छ है त्यसको चाहिँ। त्यसपछि अब यो चेक फर द स्लाइडिङ, ओभरटर्निङको त्यो भयो। अब स्लाइडिङको लागि फ्याक्टर अफ सेफ्टी एग्निस्ट स्लाइडिङको लागि चाहिँ के गर्नु पर्यो भने सम अफ होरिजेन्टल फोर्स, रेसिस्टिङ फोर्स र ड्रिभिङ फोर्सको चाहिँ हामीले रेसियो नै हाम्रो के हुन्छ, फोर्स एग्निस्ट द स्लाइडिङ हुन्छ है। र जुन चाहिँ हाम्रो ग्रेटर देन 1.5 हुनुपर्ने हुन्छ मिनिमम पनि। र त्यो निकाल्नको लागि अब जस्तै सम अफ रेसिस्टिङ फोर्स क्याल्कुलेट गर्नको लागि समेसन V10 डेल्टा हुने भयो हैन, प्लस BCA र अर्को PP हुने भयो हैन, प्यासिभ अर्थ प्रेसर। र त्यसपछि अर्कोको चाहिँ समेसन अफ हाम्रो जुन यो ड्रिभिङ फोर्सको लागि चाहिँ सम अफ होरिजेन्टल अर्थ प्रेसर हो, त्यो चाहिँ हामीहरूको त्यसलाई रिजल्भ गर्दाखेरि PA cos बीटा हुन्छ हैन। अब यो cos बीटा cos डेल्टा चाहिँ अहिले हामीले अगाडि त्यो यो इक्वेसन युज त्यो फर्मुला युज गरेर यो ट्रायङ्गुलर एप्लिकेबिलिटीको जुन फर्मुला साई अल्फा युज गरेर त्यहाँबाट तिमीले निकाल्न सक्छौ त्यो चाहिँ है। बीटा चाहिँ दिएको छ
CA को भ्यालु हाम्रो कोहेजन बिट्विन द सोइल एन्ड द स्ल्याब बेसहरु यिनीहरु हामीले गरेर यसरी यो चेक एग्निस्ट द स्लाइडिङ चाहिँ हामीले चेक गर्न सक्छौं र यसको जनरल फर्मुला चाहिँ हाम्रो डेल्टा यिनीहरु निकाल्नको लागि चाहिँ K1 phi अनि यो कोहेसिभ सोइलको लागि K2 C2 भन्नेहरु छ र यहाँबाट हामीले यसरी पनि योबाट पनि हामीले चेक गर्न सक्छौं यो अल्टरनेटिभ वेमा चाहिँ है ठीक छ अब अर्को यसमा के पनि गर्न सकिन्छ नि यदि सेफ भएन अब जस्तै स्लाइडिङमा चाहिँ हाम्रो पास भएन अरु सबैमा पास भयो स्लाइडिङमा चाहिँ हाम्रो पास भयो भने त्यतिबेला चाहिँ हामीले के गर्न सकिन्छ नि यसरी एउटा अथवा दुईटा बेस कीहरु चाहिँ हामीले कन्स्ट्रक्सन गर्न लगाएर पनि हामीले त्यो बेस की राख्ने बित्तिकै त्यो स्लाइडिङमा चाहिँ पास हुने चान्सेस हुन्छ है फ्याक्टर अफ सेफ्टी चाहिँ यदि लेस देन 1.5 भयो भने र नियर टु 1.5 आएको छ भने त्यतिबेला हामीले यो बेस कीहरु एड गरेर हामीले त्यसलाई एनालाइसिस गर्न सक्छौं है यसमा भनेको छ अब यो फेल भयो भने के गर्ने कसरी हामी त्यसलाई करेक्सन गर्न सकिन्छ भन्ने कुराहरु छ यहाँ इन्क्रिज द विड्थ अफ द बेस स्ल्याब युज बेस की हैन 1 or 2 टु द बेस स्ल्याब हैन अब हामीले बेस कीहरु जस्तै यहाँ देख्न सक्छौ तिमीहरुले एउटा जति मेरो बेस स्ल्याब चाहिँ इन्क्रिज गर्न सकियो अब कहिलेकाहीँ चाहिँ बेस स्ल्याब इन्क्रिज गर्नको लागि पनि रेस्ट्रिक्सन हुन्छ त्यहाँनेर फेरि हैन धेरै कटिङ गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दा त्यतिबेला हामीले बेस कीहरु डेभलप गर्न सकियो and use the dead man anchors at the stem of the retaining wall तिमीले यो एंगल अफ यो यसमा चाहिँ हामीहरुको यसरी एंकर्स पनि हामीले उस गर्न सकिन्छ युज गर्न सकिन्छ है if the base is founded on the soil of the low bearing capacity and the wall is very high the only solution is to provide the pile foundation अब अर्को चाहिँ के छ भने बियरिङ क्यापेसिटी एकदमै चाहिँ हाम्रो वीक छ हैन र एकदम वाल चाहिँ एकदम हाई छ अनि त्यतिबेला चाहिँ त्यसको अब बेस्ट सोलुसन भनेको चाहिँ हाम्रो पाइल फाउन्डेसन प्रोवाइड गर्ने हो है यो डिफरेन्ट अप्सनहरु भयो त्यो करेक्सन गर्नको लागि त्यसपछि अर्को चेक फर द बियरिङ क्यापेसिटी फेलियर भनेर भनेको छ बियरिङ क्यापेसिटी फेलियर चेक गर्नको लागि चाहिँ के गर्नु पर्यो भने FB = हाम्रो के हुनु पर्यो allowable bearing capacity of the foundation of the soil QNA ले डिनोट गर्छ र अपन हाम्रो म्याक्सिमम स्ट्रेस हैन म्याक्सिमम स्ट्रेस चाहिँ नि हामीले निकाल्नु पर्छ यसको जुन allowable bearing capacity अपन म्याक्सिमम स्ट्रेस चाहिँ नि को रेशियो चाहिँ रेशियोमा ग्रानुलरको लागि चाहिँ जुन फ्याक्टर अफ सेफ्टी चाहिँ हाम्रो ग्रेटर देन 2 हुनु पर्यो भने कोहेसिभको लागि चाहिँ 3 हुनु पर्यो कहिलेकाहीँ चाहिँ अब यो फ्याक्टर अफ सेफ्टी कति हुनु पर्छ भनेर पनि अब्जेक्टिभमा क्वेशनहरु सोधिरहेको हुन्छ है यस्तो पनि ख्याल गर्नु पर्यो त्यसपछि हामीले यो फिगरबाट चाहिँ तिमीले यहाँ अब यो अगाडिको जुन रिटेनिङ वालको ठ्याक्कै यो मिडल पोर्सन चाहिँ यहाँ आउन सक्छ हैन भर्टिकल अर्थ प्रेसर यहाँ लागु हुनु पर्छ त्यसपछि रिजल्टेन्ट फोर्स यहाँ लागु हुन सक्छ त्यसपछि यहाँबाट हाम्रो इसेन्ट्रिसिटी डेभलप भएको हुन्छ यो इसेन्ट्रिसिटी भएपछि चाहिँ के हुनु पर्यो त्यसलाई इल्यु डिनोट गर्छ हैन यहाँबाट तिमीले x बार जुन निकाल्न सक्छौ त्यसपछि त्यसको आधारमा हामीले के गर्न सकिन्छ क्याल्कुलेट गरेर यो स्ट्रेस डायग्राम तिमीले यहाँ मिनिमम स्ट्रेस म्याक्सिमम स्ट्रेस मिनिमम स्ट्रेस चाहिँ हिलमा हुँदो रहेछ म्याक्सिमम स्ट्रेस 20% तिरको यसरी हामीले निकाल्न सकिन्छ र टु डिटरमाइन द म्याक्सिमम स्ट्रेस हैन एन्ड मिनिमम स्ट्रेसको लागि चाहिँ हामीले यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ जस्तै रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो रिजल्टेन्ट फोर्स हाम्रो के छ एउटा चाहिँ भर्टिकल फोर्सहरु छन् जस्तै त्यो रिटेनिङ वालको कंक्रिटको पोर्सनको सोइलको पोर्सनले आउने समेसन v भयो त्यहाँ टेबुलेटेड फर्ममा हाम्रो समेसन v अनि तिमीले त्यहाँ देखि सक्छौ त्यसपछि अर्को हाम्रो अर्थ प्रेसर हुनु पर्यो अर्को चाहिँ है र त्यसपछि तिमीले यो दुईटाबाट चाहिँ हाम्रो रिजल्टेन्ट फोर्स आउने भयो हैन त्यस्तै अर्को हाम्रो नेट मोमेन्ट निकाल्नु पर्यो त्यसको लागि चाहिँ मोमेन्ट अफ रेसिस्टिङ माइनस मोमेन्ट अफ ओभरटर्निङ त्यो अगाडिकै हाम्रो त्यहाँ आएको क्याल्कुलेसनबाट तिमीले त्यसको डिफरेन्स ल्यायो भने नेट मोमेन्ट रेसिस्टिङ आउने भयो र हाम्रो x बार निकाल्नको लागि x बार डिस्टेन्स चाहिँ भनेको CE हो यहाँ फिगरमा त्यो चाहिँ तिमीहरुको के भयो समेसन अफ नेट मोमेन्ट अपन भर्टिकल फोर्स भयो हैन र यसलाई नै हामीले इसेन्ट्रिसिटी अब यसबाट चाहिँ हामीले इसेन्ट्रिसिटी क्याल्कुलेट गर्छौं इसेन्ट्रिसिटी निकाल्नको लागि के गर्नु पर्यो यसको बेस b भनेको चाहिँ नि फ्याक्टर सेन्टर चाहिँ b/2 हुनु पर्यो हैन हाम्रो विथ रेस्पेक्ट टु उसको आधारमा शेपको आधारमा भने अब अर्को चाहिँ हाम्रो विथ रेस्पेक्ट टु फोर्सको आधारमा चाहिँ हाम्रो के हुने भयो इसेन्ट्रिसिटी डेभलप भएको छ हैन त्यसपछि b/2 - x बार गर्यो भने हाम्रो इसेन्ट्रिसिटी e आउने भयो त्यसपछि अब यसबाट हामीले म्याक्सिमम स्ट्रेस निकाल्नको लागि म्याक्सिमम सिग्मा
सिग्मा म्याक्स अथवा चाहिँ सिग्मा टोय इक्वल्स टु के भन्नु पर्यो समेसन v अपन b 1 प्लस माइनस 6e अपन b भन्ने एक्सप्रेसन छ प्लस माइनसको चाहिँ अब म्याक्सिममको लागि प्लस हुनु पर्यो मिनिममको लागि माइनस हुनु पर्यो है तिमीहरूले यो माथि जुन प्रेसर डायग्राम देखेको छौ तलबाट आएको अर्थ प्रेसर डायग्राम त्यो चाहिँ हामीले यो निकाल्न सकिन्छ र यसपछि तिमीहरूले के गर्नु पर्यो हाम्रो क्याल्कुलेसनबाट चाहिँ हाम्रो सिग्मा म्याक्स र सिग्मा मिनिमम आयो भने अब सिग्मा म्याक्स भन्दा बढी हुनु पर्यो क्या सोइल बियरिङ क्यापेसिटी तिमीले सोइल टेस्ट गरिसकेर जुन बियरिङ क्यापेसिटी निकाल्छौ त्यो चाहिँ हामीहरूको म्याक्सिमम हुनुपर्ने हुन्छ र यसको डिफ्रेन्ट 3वटा केस छ फर्स्ट केसमा यदि इसेन्ट्रिसिटी चाहिँ नि हामीहरूको लेस देन b/2 भयो भने त्यति बेला म्याक्सिमम स्ट्रेस निकाल्ने एक्सप्रेसन चाहिँ आउने भयो अर्को हाम्रो यदि इसेन्ट्रिसिटी चाहिँ ठ्याक्कै इक्वल्स टु b/2 मा परेको छ भने त्यति बेला म्याक्सिमम स्ट्रेस चाहिँ नि 2 टाइम्स अफ समेसन अफ v अपन b हुनु पर्यो भने मिनिमम स्ट्रेस चाहिँ 0 हुन्छ त्यति बेला र यदि इसेन्ट्रिसिटी ग्रेटर देन b/2 छ भने b/2 भन्दा इसेन्ट्रिसिटी बढी भयो भने त्यति बेला टेन्सन डेभलप हुन्छ टेन्सन डेभलप भयो भने चाहिँ हामीले म्याक्सिमम इसेन्ट्रिसिटी यसरी निकाल्छौँ र यो अब हाम्रो चाहिँ यदि इसेन्ट्रिसिटी चाहिँ लेस देन अर इक्वल्स टु b/6 भयो भने त्यति बेला नो टेन्सन डेभलप भनेर भनेको हुन्छ र सकेसम्म हामीले डिजाइन गर्ने बेलामा टेन्सन डेभलप हुन दिनु हुँदैन है ठिक छ यो चाहिँ अब डिफ्रेन्ट यो चेक गर्ने क्राइटेरिया कुराहरू हो म यो तिमीहरूलाई आज अपलोड गरिदिन्छु यो डिफ्रेन्ट चेकहरू होइन ओभरटर्निङ स्लाइडिङ अनि यो बियरिङ क्यापेसिटी फेलियरको कुराहरू अनि यो क्याल्कुलेसन गर्ने डिफ्रेन्ट स्टेपहरू जनरल प्रोसिडियरहरू होइन प्रोपोर्सनिङको कुराहरू यो सबै तिमीहरूले आज कपी गर अर्को नेक्स्ट क्लासमा चाहिँ म तिमीलाई के गर्छु भन्दाखेरि नेक्स्ट क्लासमा चाहिँ नि ठ्याक्कै हामी यही चिजहरू प्रोपोर्सनिङ चाहिँ त अब हामीले गर्नु परेन यो प्रोपोर्सनिङ चाहिँ इजी छ तिमीले गर्न सक्छौ प्रोपोर्सनिङ गरिसकेर एउटा दिएको डायग्रामलाई एउटा न्युमेरिकललाई चाहिँ हामीले यो फ्याक्टर अफ सेफ्टी एग्निस ओभरटर्निङ स्लाइडिङ बियरिङ क्यापेसिटीको चेक गर्ने गरेर तिमीहरूलाई म एउटा न्युमेरिकल चाहिँ गराउँछु अर्को क्लासमा र हाम्रो यो च्याप्टर 3 त्यसपछि सकिन्छ है ठिक छ अब यसमा केही कुराहरू सोध्न छ भने चाहिँ ल सोध है हेलो सब सुत्यो क्या यार सर यो यील्डिङ अफ वाल अफ लिमिटेड हाइट भन्ने पनि रहेछ नि त्यो पढेको हामीले हजुर त्यो यील्डिङ अफ वाल अफ लिमिटेड हाइट भन्ने छ नि यो 3.5 मा सिलेबसमा हजुर ओके त्यो सिलेबस त हेर्नुपर्छ मैले नि म त्यो नोट गर्छु अर्को क्लासमा कुरा गरौँला है त्यो के गरे भन्दा त यील्डिङ वाल अफ लिमिटेड हाइट हुन्छ यो अर्को टपिक अर्को क्लासमा म भनिदिन्छु है यसको चाहिँ हुन्छ सर ल अब यो हामी न्युमेरिकल गरिसकेपछि अझ क्लियर हुन्छ तिमीहरूले सबैले म अहिले अपलोड गरिदिन्छु एकछिनमा यो च्याप्टर 3 को सबै स्लाइडहरू अनि तिमीहरूले यो सबै कपी गरिसकेपछि अब यसमा केही नबुझेको छ भने हामी अर्को क्लासमा पनि डिस्कसन गर्न सकिन्छ र न्युमेरिकल गरिसकेपछि यो पछाडिपट्टिको जुन यो स्टेबिलिटी रिटेनिङ वालतिर पछिको पोर्सन छ यो चाहिँ लगभग धेरै कुराहरू क्लियर हुन्छ है यो पछाडिको चाहिँ सबै स्टेपहरू यहीँ दिएकै छ हामीले यही फलो गरेर हामीले चेक गर्छौँ कि फ्याक्टर अफ सेफ्टी तिमीहरूले पछि एनालाइसिस गर्ने यसरी नै हो यो एनालाइसिस गरेर यो सबै पार्टहरूमा पास भइसकेपछि अनि बल्ल हामी डिजाइन फेजमा जाने हो क्या त्यो डिजाइन चाहिँ फेरि अहिले हामी फाउन्डेसन इन्जिनियरिङमा गरिँदैन डिजाइन चाहिँ तिमीहरूले पछि रेनफोर्स के अरे आरसिसी पढ्ने बेलामा अर्को सेमेस्टर अथवा अर्को सेमेस्टर अहिले तिमीले स्टिल पढ्दैनौ होइन अर्को सेमेस्टरमा स्टिल पढ्छ होला भनेपछि अझै अर्को वर्ष यो 7 सेमेस्टरतिर पढ्छ होला त्यो है अनलाइन सजिलो छ त्यो खासै गाह्रो छैन तिमीहरूले यसो नेटहरू हेऱ्यौ भने पनि यो सबैभन्दा मेजर पोर्सन भनेको एनालाइसिस पोर्सन हो एनालाइसिसमा पास भइसकेपछि त डिजाइन गर्नु त खासै त्यति धेरै समस्या हुँदैन है हुन्छ ल आज छुट्यौँ है त आजलाई चाहिँ यति नै गरौँ अब च्याप्टर 3 सकियो मैले फेरि त्यो न्युमेरिकलको लागि खासै गरेको छैन त्यो भएकाले गर्दाखेरि अब यहाँ फेरि तिमीहरूलाई अलिकति ठ्याक्कै सबै कभर हुने गरेर राख्नु पऱ्यो अझै पाइँदै न्युमेरिकल गराएर पनि भएन
त्यो चाहिँ म अर्को नेक्स्ट क्लासमा अबको क्लास चाहिँ म थर्सडे नै लिन्छु। थर्सडेको क्लासमा चाहिँ हामी यो च्याप्टर 3 को न्युमेरिकल गर्छौँ र त्यसपछि म च्याप्टर 4 पनि सुरु गरिहाल्छु है त्यसपछि चाहिँ। ल आजलाई चाहिँ छुट्टी भयो है त हजुर। हुन्छ सर। हुन्छ ल बाई बाई। सर एसाइनमेन्ट मेन्सन गर्दिनु। म आज एसाइनमेन्ट मेन्सन गरिदिन्छु। प्यासिभको चाहिँ सबैले गर्ने है, प्यासिभ केसको चाहिँ। ओके सर।